BI characteristics of a PN junction diode. BI banda apni huncha or voltage current banda apni huncha. BI voltage current characteristics of a PN junction diode. Kahile kahin chai yo question ma hai agar semiconductor bhaneko ke ho or semiconductor types or tesko conductivity ko conductivity kati huncha tespachi yo BI characteristics of PN junction diode bhanera sodhecha chai jastai BI characteristics of semiconductor or PN junction diode. BI characteristics of semiconductor diode bhane pani PN junction diode bhanera bujhnu parcha hai aba chai kahile kahin chai PN junction diode na bhaneko semiconductor matra bhane pani BI characteristics of semiconductor bhaneko ke default hai PN junction diode hai yesma PN junction diode ko first ma relation bhaneko tesko ke huncha jaile pani initially ke huncha yo figure ma hera me initially yo silicon wala hera me silicon wala yo figure ma silicon wala ke cha dash line wala hai silicon wala ke cha initially kati yo ekatira X axis ma voltage, Y axis ma current. Initially voltage increase garda khari current ke tikyo minimum cha yo dash wala line ra silicon forward biasing bhanera silicon ko dash wala line. Voltage increase gardai gayo current ke cha first ma 0 nai cha tespachi bistari voltage increase gardai janda khari 0.7 samma pugda khari tesma 2 milliampere or 5 milliampere samma hunu sakcha hai bhaneko current chai alikati increase bhako dekhyo tespachi 0.7 bhanda badi bhapachi yo dash wala line hai 0.7 bhanda badi hune bhaneko ke dekhyo 0.7 bhanda badi hune bhaneko yesma ke dekhyo yesma current ko value tespachi jati voltage increase bhacha tei ratio ma current pani increase bhacha hai current ali badi increase bhako pahila chai 0 or ekdam minimum thyo tespachi current ke bho current drastically increase bhako dekhyo forward bias ko case ma yo relation ke cha straight line chai haina hai straight line haina hai yo chai ke dekhyo exponential dekhyo ra tyo relation bhaneko यसमा है यसमा रिलेसन है पिएन जक्सन डायरको लागि रिलेसनसिप बिट्विन पी एन्ड आई भनेको यसमा अब मैले पहिला पनि भनेको छु आई भनेको यो आइडी डायर करेन्ट आइडी है डायर करेन्ट आइडी त्यसपछि यो बी भनेको बिडी डायर भोल्टेज बिडी हो है द्याट इज आई कस्तो आइएस एक्सपोनेन्सियल बी बाई एनबिटी माइनस वान र कुनै कुनै बुकमा चाहिँ आइडी इक्वल्स टु आइएस एक्सपोनेन्सियल बिडी डिभाइडेड बाई एनबिटी माइनस है आई भनेको आइडी डायर करेन्ट बी भनेको बिडी डायर भोल्टेज डायरको एक्सपोनेन्सियल एक्स साइडको एक्सेसमा हुने भोल्टेज भी भयो है अब यो आइस रिभर सेचुरेसन करेन्ट भिटी भनेको थर्मल भोल्टेज जो भनेको 26 मिलिभोल्ट हुन्छ है 0.26 मिलिभोल्ट र एन अर इटाको भ्यालु चाहिँ कन्स्टेन्ट प्रायः सो के हुन्छ लाइज बिटिन 1 एन्ड 2 केही पनि दिएन भने प्रायः सो हामीले 1 युज गर्छ है एनको भ्यालु एन अर इटाको भ्यालु कन्स्टेन्ट त्यसको भ्यालु प्रायः सो चाहिँ हामीले 1 युज गर्छौँ दिएन भने 1 युज गर्छौँ यस्तै फरवर्ड बायसमा यो प्लट गर्दाखेरि यस्तो देखिने हो त्यसै गरी रिभर्स पासमा प्र्याक्टिकली गरेर पनि एनिथिङ है त्यसै गरी रिभर्स पासमा के हुन्छ फर्स्टमा के हुन्छ रिभर्स पासमा चाहिँ पहिला माइक्रो एम्पियर अरू मिनिमम एमाउन्टमा र फोन छ फर्ड बासमा यो चाहिँ माइक्रो मिलि एम्पियर है फर्ड बासमा यो मिलि एम्पियर है करेन्ट तर रिभर्स पासमा लेफ्ट साइडमा एकातिर भोल्टेज एकातिर भोल्टेज यो के हुन्छ एकातिर भोल्टेज बी चाहिँ भोल्टेजमै हुन्छ त्यसपछि यो करेन्ट भनेको के हुन्छ करेन्ट रिभर्स पास करेन्ट आइआर त्यसै के हुन्छ माइक्रो एम्पियरमा हुन्छ इनिसियल है यो के छ फर्स्टमा यो नियरली जिरो छ जिरोसँग नजिक छ है सबै यो यो ड्यास लाइन रिभर्स पासमा हेरौँ है रिभर्स पासमा सिलिकनको लागि हेरेर यो ड्यासवाला लाइन है फर्स्टमा के छ जिरोसँग नजिक छ त्यसपछि यो ब्रेकडाउन भोल्टेज है ब्रेकडाउन भोल्टेज पिबिआर छ पिबिआर पछि के हुन्छ त्यसपछि करेन्ट चाहिँ के छ ड्रास्टिकली इन्क्रिज हुन्छ है करेन्ट ड्रास्टिकली इन्क्रिज हुन्छ यो प्र्याक्टिकली गर्ने हो भने नियर अबाउट स्ट्रेट लाइन जस्तै हुन्छ है भर्टिकल लाइन जस्तै हुन्छ भर्टिकल लाइन जस्तै एक्ज्याक्टली भर्टिकल चाहिँ हुँदैन है तर नियर अबाउट भर्टिकल लाइन थोरी अनुसार चाहिँ भर्टिकल हुनुपर्छ है किनकि करेन्ट के हुन्छ सर्ट सर्किट सर्किट मिन्स के हो त्यसमा जति सोर्स छ त्यति नै करेन्ट आउनुपर्छ करेन्ट एकैचोटि भनेको त्यसपछि भोल्टेज जतिसुकै इन्क्रिज गरोस् के हुन्छ भोल्टेजको भ्यालु जतिसुकै इन्क्रिज गरोस् करेन्ट के हुन्छ त्यसमा कस्ट नै हुन्छ करेन्ट चाहिँ लिनियरली है यो भर्टिकली भर्टिकली नै इन्क्रिज हुन्छ तर प्र्याक्टिकली गराएर चाहिँ अलिकति चेन्ज भएको देखियो भने पहिला चाहिँ करेन्ट है भोल्टेज पनि अलिकति चेन्ज भएको देखेको छ है करेन्ट चाहिँ इन्क्रिज भएकै छ करेन्ट त ड्रास्टिकली इन्क्रिज छ भोल्टेज पनि रिभर्स पास भोल्टेज पनि अलिकति चाहिँ हामीले प्र्याक्टिकली गरेर चाहिँ चेन्ज भएको देखियो त्यही भएर प्र्याक्टिकल चाहिँ यस्तो हुन्छ तर भर्टिकली प्र्याक्टिकल है थ्योरिटिकली हेर्ने भने यो लाइन चाहिँ के हुन्छ स्ट्रेट भर्टिकल नै हुन्छ है थ्योरिटिकली स्ट्रेट भर्टिकल हुन्छ है अब त्यसपछि यसमा यदि हामीले यही कर्वमा यो बिआई क्यारेक्टरिस्टिक कर्वमा है बिआई क्यारेक्टरिस्टिक कर्वमा यदि यसमा हामीले के भनेका थियौँ हामीले त्यसको क्यारेक्टर त्यसको प्रोपर्टिजमा के भनेको थियौँ सेमी कन्डक्टर भनेको यस्तो डिभाइस हो जसमा के हुन्छ टेम्परेचर इन्क्रिज गरियो भने के हुन्छ त्यसको कन्डक्टिभिटी इन्क्रिज हुन्छ भनेको है टेम्परेचर इन्क्रिज भयो भने कन्डक्टिभिटी के हुन्छ इन्क्रिज मिन्स के हो टेम्परेचर इन्क्रिज हुँदाखेरि के हुनुपर्छ करेन्ट पनि के हुनुपर्छ इन्क्रिज हुनुपर्छ है सो इफेक्ट अफ टेम्परेचर इन बिआई क्यारेक्टरिस्टिक है यसमा टेम्परेचर इन्क्रिज गरियो भने है टेम्परेचर इन्क्रिज गरियो भने त्यसमा के हुन्छ भनेर हेर्नु खोजेको अघिको त्यही पिआई कर्भमा है भर्खरको पिएन जक्सन डायोडको कर्भमा त्यसमा टेम्परेचर इन्क्रिज गर्दाखेरि कस्तो हुन्छ फर्स्टमा हामीसँग जुन रिलेसन छ सेम है द्याट इज
relations between P and Junction die. A relation. I cost to IS exponential B by NBT minus one. Occupy money, you I go home ID, P go home PD like W. The ID to IS exponential PD divided by. Always my hair new money. Temperature increase. हामीले त्यो थ्योरीमा पढिसकेका छौँ. टेम्परेचर इन्क्रिज गर्ने हो भने के हुन्छ, कोभ्यालेन्ट बन्ड ब्रेकडाउन हुन्छ है. कोभ्यालेन्ट बन्ड ब्रेकडाउन हुन्छ. कोभ्यालेन्ट बन्ड ब्रेकडाउन भयो भने के हुन्छ, त्यसमा करेन्ट नम्बर अफ इलेक्ट्रोन इन्क्रिज हुन्छ. नम्बर अफ इलेक्ट्रोन इन्क्रिज मिन्स के हो, इलेक्ट्रोन फ्लो अफ इलेक्ट्रोन भनेको त्यो करेन्ट करेन्ट इन्क्रिज हुन्छ है. टेम्परेचर इन्क्रिज गर्दाखेरि कोभ्यालेन्ट बन्ड ब्रेकडाउन हुन्छ. ब्रेकडाउन भएर इलेक्ट्रोनको नम्बर इन्क्रिज हुन्छ. इलेक्ट्रोनको नम्बर इन्क्रिज मिन्स के हुन्छ, करेन्ट इन्क्रिज हुन्छ है. करेन्ट इन्क्रिज हुन्छ. त्यसपछि अब यसमा दुईवटा है, एउटा भनेको टेम्परेचर इन्क्रिज गर्दाखेरि करेन्ट इन्क्रिज देखियो है. टेम्परेचर इन्क्रिज गर्दाखेरि करेन्ट इन्क्रिज देखियो. अर्को भनेको यदि टेम्परेचर है, टेम्परेचर इन्क्रिज गर्यो भने त्यसमा रिभर्स सेचुरेसन करेन्ट, रिभर्स सेचुरेसन करेन्ट आइएस चाहिँ डबल इन्क्रिज हुन्छ 10 डिग्री सेल्सियस. यदि टेम्परेचर 10 डिग्री सेल्सियस राइज भयो भने, जुन चाहिँ हामीले न्युमेरिकल पनि गरेका छौँ है, न्युमेरिकल गरेका छौँ, त्यसमा टेम्परेचर टेम्परेचर 5 बाट 105 अर समथिङ त्यो एउटा सानो न्युमेरिकल गरेका छौँ है, त्यो कहिले काहीँ आइरहन्छ है. भनेको टेम्परेचर इन्क्रिज गर्यो भने करेन्ट हेरौँ है, टेम्परेचर इन्क्रिज गर्यो भने है, टेम्परेचर इन्क्रिज गर्यो भने त्यसमा के हुन्छ, रिभर्स सेचुरेसन करेन्ट इन्क्रिज हुन्छ. रिभर्स सेचुरेसन करेन्टको 10 डिग्री सेल्सियसले टेम्परेचर इन्क्रिज गर्यो भने है, 10 डिग्री सेल्सियसले टेम्परेचर इन्क्रिज गर्यो भने के हुन्छ, रिभर्स सेचुरेसन करेन्ट आई चाहिँ के हुन्छ, त्यो ठ्याक्क डबल हुन्छ है. आई चाहिँ डबल हुन्छ है. टेम्परेचर इन्क्रिज गर्यो भने आई डबल हुन्छ. भनेको टेम्परेचर इन्क्रिज गर्यो भने अल टुगेदर के हुन्छ, टेम्परेचर इन्क्रिज गर्यो भने अल टुगेदर यसमा करेन्ट चाहिँ के हुन्छ, इन्क्रिज नै हुन्छ है. करेन्ट इन्क्रिज हुन्छ भनेको. अब यसमा हेर्ने हो भने जस्तै फर्स्ट टेम्परेचर, फर्स्टमा यो टेम्परेचर T1 र T2 यो लेफ्ट र राइट साइड जुन पनि हेर्छ है, लेफ्ट साइड अरू राइट साइड जुन हेर्दा हुन्छ है. तर अलिकति यो राम्रो अलिकति राम्रो हेर्ने हो भने यसमा भी र आईको त्यो जुन रिजन छ कम्प्लिट भनेको ब्रेकडाउन कहाँ भएको छ त्यसको लागि चाहिँ यो लेफ्ट साइड, लेफ्ट साइडमा हेर्नु. लेफ्ट साइडमा भनेको यसमा हेर्नु है, फर्स्टमा टेम्परेचर T1 हुँदाखेरि हो, कहाँनिर आउँछ भिआई क्यारेक्टर T1 हुँदाखेरि फर्स्टमा लेफ्ट साइडमा. त्यसपछि टेम्परेचर इन्क्रिज गर्दै गर्दा के हुन्छ, टेम्परेचर इन्क्रिज गर्दै के हुन्छ, मिनिमम भोल्टेजमा पनि ब्रेकडाउन हुन्छ नि है. भनेको के हुन्छ, त्यहाँ नम्बर अफ इलेक्ट्रोन पहिल्यै भइसकेको छ, त्यो टेम्परेचर इन्क्रिज हुने के हुन्छ, त्यो मिनिमम त्यहाँ टेम्परेचर इन्क्रिज गर्ने के हुन्छ, मिनिमम भोल्टेजमा पनि ब्रेकडाउन हुन्छ. द्याट मिन्स के हो, त्यो भोल्टेज लेफ्ट साइडमा त्यो टेम्परेचर T2 हुँदाखेरि अलिकति लेफ्ट छ, T1 भन्दा अलिकति लेफ्टमा के हुन्छ, त्यो डिप्लेसन रिजन ब्यारो रिजन ब्यारो पोटेन्सियल के छ कमदेखि. त्यस्तै गरी टेम्परेचर अलिकति अझै इन्क्रिज भयो भने T3 है, भनेको T1 T2 T3 त्यसमा ब्यारो पोटेन्सियल के छ, T1 बढी छ, T2 कम छ, त्यसपछि T3 अझै कम छ है. र यसमा हेर्ने हो भने करेन्ट के छ, वाई एक्सिसमा छ. सो करेन्टलाई हामीले I1 I2 I3 भनेर यसमा दिनु है, रिप्रेजेन्ट गर्ने हो भने T1 कति छ करेन्ट, I1 रहेछ. भनेको टेम्परेचर T1 हुँदाखेरि करेन्ट के छ, एकदम मिनिमम छ. त्यस्तै गरी टेम्परेचर T2 हुँदाखेरि करेन्ट है, एउटै लाइनमा त्यहाँ भर्टिकल लाइन छ. टेम्परेचर T2 हुँदाखेरि करेन्ट के छ, I2 देखियो, अलिकति इन्क्रिज भएको. टेम्परेचर T3 हुँदाखेरि करेन्ट अझै के छ, करेन्ट अझै बढेको देखियो. यसरी हेर्दाखेरि हामीले के हुन्छ, यसमा टेम्परेचर इन्क्रिज गर्ने बित्तिकै करेन्ट पनि के छ, इन्क्रिज भएको देखियो है. टेम्परेचर इन्क्रिज गर्ने बित्तिकै के देखियो, करेन्ट पनि इन्क्रिज भएको देखियो है. टेम्परेचर इन्क्रिज गर्ने बित्तिकै करेन्ट इन्क्रिज भएको देखियो. अब त्यसपछि अघि भनेको यो रिलेसनमा, यो रिलेसनबाट हेर्ने हो भने है, यो रिलेसनबाट हेर्ने हो भने यसमा के छ, एउटा भनेको आई कस्तो आइएस एक्सपोनेन्सियल पी बाई एनबिटी माइनस है. रिभर्स सेचुरेसन करेन्ट के हुन्छ, 10 डिग्री सेल्सियस राइज भयो भने रिभर्स सेचुरेसन करेन्ट के हुन्छ, बढ्छ. रिभर्स सेचुरेसन करेन्ट डबल हुन्छ है, 10 डिग्री सेल्सियस राइज हुने बित्तिकै डबल हुन्छ है, डबल हुन्छ. यसको असर त्यो जुन टेम्परेचर, यदि त्यसमा टेम्परेचर इन्क्रिज गर्यो भने त्यो करेन्ट घट्ने, त्योभन्दा के हुन्छ, यसको असर बढी भएको कारणले गर्दाखेरि यसमा चाहिँ के हुन्छ, एक्चुअल केसमा के हुन्छ, जहिले पनि टेम्परेचर इन्क्रिज गर्ने बित्तिकै करेन्ट चाहिँ इन्क्रिज नै हुन्छ है. र यो फिगरबाट हेर्ने हो भने के हुन्छ, टेम्परेचर इन्क्रिज गर्ने करेन्ट के हुन्छ, इन्क्रिज हुन्छ. र यो एउटा फर्मुला, यो एउटा न्युमेरिकल पनि भनेको टेम्परेचर लाइक 7 डिग्री सेल्सियसबाट कुनै एउटा डिग्री सेल्सियसमा टेम्परेचर राइज भयो, 5 बाट 125 हुनसक्छ, अरू 25 बाट 125 फर्स्टमा इनिसियल सेचुरेसन करेन्ट आइएसओन दिन्छ, त्यसपछि टेम्परेचर T1 दिँदाखेरि त्यसमा टेम्परेचर इन्क्रिज गर्ने करेन्ट कति हुन्छ भनेर दिएको छ. यसको लागि फर्स्टमा चाहिँ त्यो टेम्परेचरको डिफ्रेन्स मेजर गर्ने, र 10 डिग्री सेल्सियसमा के हुन्छ, 10 डिग्री सेल्सियसमा डबल. सो टेम्परेचरको डिफ्रेन्स डिभाइडेड बाई 10 है, टेम्परेचरको डिफ्रेन्स डिभाइडेड बाई 10 गर्यो भने कतिले त्यो रेन्ज चेन्ज हुन्छ, कति रेन्ज चेन्ज हुन्छ भनेको. यसमा हामीले फर्मुला पनि डिराइभ गरेका छौँ है, यसमा चाहिँ छैन, क्लासमा डिराइभ गरेका छौँ. आइएस टु त्यो रिभर्स सेचुरेसन कतिले चेन्ज हुन्छ, रिभर्स सेचुरेसन करेन्ट एट सेकेन्ड कन्डिसन, त्यो टेम्परेचर है सेकेन्ड टेम्परेचरमा जहिले पनि आइएस टु भनेको
2 raised to power n ISO, 2 raised to power n ISO, 2 raised to power n कसरी आएको भनेर हामीले क्लासमा डिराइभ गरेका थियौँ भनेको फर्स्टमा हामीले टेम्परेचरलाई 10 इन्क्रिज गऱ्यौँ, त्यसपछि 20 इन्क्रिज गऱ्यौँ, त्यसपछि 30 फर्स्टमा कति भयो त्यसमा फर्स्टमा चाहिँ 10 इन्क्रिज गर्दाखेरि त्यसमा 2 को पावर 1, 2 आयो, त्यसपछि अर्कोमा 4 आएको थियो मल्टिप्लाई 4, त्यसपछि अर्कोमा मल्टिप्लाई 8, 2 को पावर 1, 2 को पावर 2, 2 को पावर 3 हुँदै आएको छ। यसमा IS2 = 2 को पावर n ISO यसरी हामीले त्यो सेकेन्ड केसमा टेम्परेचरलाई 3 1/3 2 चेन्ज गर्दाखेरि कतिले चेन्ज हुन्छ भनेर यसरी हामीले त्यो एउटा भ्यालु पनि निकालेको थियो। यो पनि कहिलेकाहीँ चाहिँ सर्ट नोट, कहिलेकाहीँ चाहिँ क्वेसनमा है अरू कुनै क्वेसनमा यो कम्बाइन भएर आइरहेको हुन्छ है।